एकदम धुम्मा लागिरहेको छ हो. सो यस्तो छ गाइज. सो हेर्दै गर्नुहोस् हो, आज चाहिँ हाम्रो यहाँ तल जिटिएको इलेक्सन छ. सो म भोट गर्नु जाँदैछु अब अलिअलि खाना खाएर. अब यति खाएर चाहिँ म भोट लाउन जान्छु गाइज तल. काकीहरू भोट लाएर पनि आइसकेछ, फर्किसके. एक्लै काकी यो केटा छिडी काहीले फेरि कपाल सपाल काटेर होइन तलबाट ग्राउन्ड निस्केर माथिर गइसकेछ छिडिक्क भएर हाम्रो आमा हो. हात लगाइदिइहाल्छ नि फेरि हाम्रो आमा. अब यहाँ निस्किन्छ हाम्रो नयाँ ग्राउन्ड गाइज, हेर्दै गर्नुहोस् हो. सो यो चाहिँ हो हाम्रो नयाँ ग्राउन्ड गाइज. सब हामी भोट गर्नु जाँदैछ तल हो, जिटिए इलेक्सनको भोट कास्ट गर्नु गएको. अहिले यहाँ छ म छु. यो भलिबल ग्राउन्डमा आजकल खेल्न छोडेछ है, सुक्खा न सुक्खा छ त. अन्त म छु, आमा र म छु हो. त्यो पछि आयुष पनि छ. ए भाइ यहाँ आइज न. आयुष होइन यो छोडै केसको बाबाले कपाल काटिदिएर अहिले ह्यान्छे केडा भएर हो. सब हामी तल क्रिकेट स्कुल भोट गर्नु जाँदैछौँ. पर्खे भाइ पर्खिन, सँगै जानुपर्छ. भोट लाउनु गएको तँ र गाइज? मेरो चाहिँ भोट हुँदैन ल. यो अन्डर एज हो, यसको अन्डर एज भन्दा पनि पुगिसक्यो आमाले भनेको त. 19 उयस होइन हौ, हाम्रो यो भाइ पनि. विक्रान्त तँ पनि गएको भोट हाल्नु गएको त? ए यसको हेडफोन हालिरहेको रहेछ नि त. यस्तो छ गाइस हो, यहाँबाट तपाईँलाई म एकदम रमाइलो रमाइलो दृश्यहरू देखाउँदै लान्छु. हेर्दै गर्नुहोस् हो तल हामी भोट दिने जग्गा कहाँनिर हो त्यहाँ पनि देखाउँछु. अहिले मेरो पछाडि यहाँ भाइहरू छ, आमा पनि हुनुहुन्छ हो. चिडिक्क भएर आमा होइन जिताउँछ नि हेर्दो अन्त चिडिक्क भएर. सो यहाँबाट पर पर दामी दामी देख्दैछ हाम्रो निमाङ्गलको घर हो. यहाँ दिनु तुङसुङ गुदामा तल यो बालासन खोला हो. यस्तो छ है बाटोको कन्डिसन, यस्तो छ हो. तुङसुङमा एक्लै आउने प्रयास चाहिँ नगर्नुहोस् होला, साथीसँग आउनुहोस् होला. सो अब हामी बाटो यस्तो छ, एकदम रमाइलो गर्दै जाने. गाडीहरू त यसरी चिप्लिन्छ है हाम्रोमा हो. एकपल्ट यहाँनिर है कसैले गाडी हालेर एक्लै आउने प्रयास नगर्नुहोस् होला. यहाँ त कसले कुदाएको यसरी गाडी जत्ताजुकै हेर्दा त्यसै यस्तो छ बाटोको कन्डिसन. सो यहाँ पारी पारी हो, यो प्लुङदुङ हो. यहाँ टक्कै बाँदलले हल्का छेकिरहेको छ. हाम्रो देवीस्थान हो, यहाँ सालुङ्गी देवी पूजा हुन्छ होइन. मेरो देवी पूजाको भ्लग पनि यहाँ छ, यहाँको पुरै छ. तपाईँहरूले मेरो गाउँको चाहिँ तपाईँहरूले भ्लग चाहिँ जति छ, गाउँ कहाँ पर्छ के हो कुन ठाउँ हो भनेर सोधिबस्छ होइन. सो तपाईँले मेरो भ्लग चेक गर्नुहोस् एकपल्ट. गाउँ आएको बजारदेखिको मार्केटदेखिको यहाँबाट बजार गएको यो गाउँभरि घुमेको डल्लै छ मेरो भ्लग होइन. लिस्टमा गएर तल भिडियो लिस्टमा गएर तपाईँले सबै भ्लगहरू चेक गर्न सक्नुहुन्छ गाउँको. सो गाउँको ठेगानाहरूदेखि लिएर सबै त्यहाँनिर हालिदिएको छु. आज चाहिँ एकदम हामी भोट लाउनु गएको हो. त्यही त है, त्यसमा मैले डिटेल हालिदिएको छु नि डल्लै हो, ठेगाना कहाँ पर्छ कुन कमान हो. सो यो चाहिँ अहिले मनरेगाको स्किमले हल्का यो कङ्क्रिटको बाटो छापेको छ हो. सो मजाको छ, मजा आयो, मजाले उयो आएछ है यो घाँस पलाएर मजाको भएछ यहाँ बिचमा हो. यस्तो छ यहाँ तलतिरबाट पनि सबै हेर हो, भोट गरेर आउनेहरू छ यहाँ. सो यो कमान चाहिँ अहिले बन्द भएको कमान हो. अब यहाँ चौतारा आइपुग्छ हो, अब हामी तल पुग्छौँ. मजाको भयो, रमाइलो भइरहेको छ, दिन तातो भइरहेको छ हो. सब तल पुगेर तपाईँले तलको माहौल कस्तो छ त्यो देखाउँछु है. सेर्दै गर्नुहोस् मेन रोड यहाँनिर निस्किन्छ हाम्रो हो. यहाँ त गहिरोबाट यस्तो हुन्छ. बहिनी हालेर पनि आएको तिमीहरू भोट? आइसला यहाँ रहेछ नि त. लु हेरिदिनुहोस् है, यो त यहाँ रे दिवस यहाँबाट चाहिँ पारी पारी एकदम दामी. कुन चाहिँ बाटो जानु? सिधै जाउँ हामी ल, पुरानै बाटो. यताबाट जानु यहाँ भाइहरू पनि यही हो, टक्कै केटाहरू भोट गरेर आएको. भोट हालिस भत्र देखा त अङ्गुठा बुढो भए चाहिँ केटा भोट हाल्ने बेला भइसकेछ. यो त बुढै हो, तिमी हाल्यौ भाइ?
आउँदैछौँ हामी ल अब प्रायः प्रायः भोट हालेर फर्किँदैछ हो हामी चाहिँ अहिले जाँदैछौँ यहाँ चाहिँ पिच रोड छ मजाको हो तर माथि चाहिँ छैन फेरि हो सो हामी चाहिँ हाम्रो माग चाहिँ जिटिएमा जिटिएबाट चाहिँ हामीलाई चाहिँ रोडै दिनुपर्छ अनिक्स हालिरहनु भएको बाटो चाहिँ यहाँ मजाले रिपेयर गर्दैछु फेरि है भाइ छाप्दैछ त बाटो हाम्रो पुरा भित्किसकेको थियो फेरि रिपिच गरिदिएको रहेछ दामी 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 तर हाम्रो माथि फुसिमबेङदेखिको यहाँसम्म आउने बाटो चाहिँ एकदम खतरा छ खालि हाम्रो माग चाहिँ त्यति खालि हो त्यो माथि पिच हालिदिनुहोस् होइन हाम्रो प्रशासनमा जो आउनुहुन्छ जिटिएमा होइन पिच हालिदिनुहोस् हाम्रो त्यही हो सबैको माग होइन भाइ एउटा किनिदिनु पर्छ नि होइन लाइक हो यो चाहिँ तपाईँको के अरे यो प्रधानमन्त्री ग्राम सडक योजनाको आएको थियो होइन त्यो पछि फेरि एकदम यो बिग्रिसकेको थियो कन्डिसन फेरि रिपिच गरिदिएको रहेछ दामी भएको रहेछ बाटो सो यो पारि देख्नुहुँदैछ तपाईँले पुबुङ टी स्टेट हो छोटा पुबुङ टी स्टेटहरू हो माथि माथि रेनी सिजन हो अहिले सो एकदम पुरा यो बादलले मजाले ढाकिरहेको छ हो सो दार्जिलिङ जिटिए क्षेत्रभरि चाहिँ आज भोट हुन्छ सो जिटिए चाहिँ हाम्रो अटोनोमस बडी हो रिजनल अटोनोमस बडी हो होइन त्योभन्दा अगाडि डिजिएचसी थियो 86 यता त्यो पछि 2011 फेरि जिटिए सुरु भएको हो हाम्रोमा रिजनल अटोनोमस बडी होइन सो त्यसको लागि चाहिँ एउटा डेमोक्रेटिक वेमा चाहिँ इलेक्ट भएर चाहिँ त्यो एक्टिभ थिएन नि त सो इनएक्टिभ भएको कारणले 2017 आन्दोलनदेखि यता चाहिँ इनएक्टिभ भएको कारणले गर्दा चाहिँ अहिले फेरि फाइनली आएर जिटिए इलेक्सन हुँदैछ डेमोक्रेटिक वेमा हुँदैछ राम्रो हो होइन सो अब हामी पहिला भोट कास्ट गर्छौँ सो तल देखाउँछ हाम्रो बुथमा के कस्तो छ हेर्दै गर्नुहोस् मजा आउँछ यो हाम्रो गाउँ अहिले हामी मेरो पछाडि भाइहरू छ आमा होइन हामी मजाले भोट हाल्नु जाँदैछौँ गाइस हेर्दै गर्नुहोस् है ए हो यहाँबाट पनि बाटो खन्दैछ है तल पुबुङ निस्किने है उयो ए तँ चाहिँ कहाँ थिइस् भाइ तँ यो पोखरेबुङ हो त्यो पारिको बेटी बेटी भैँसी किरा है बिटल भन्थ्यो हो भैँसी किरा हामी चाहिँ जे पाइदै खिचिदिन्छौँ हो हाँ तिमीले हेरिदिनु मात्रै पर्छ होइन हामी चाहिँ यसरी नगर्दा बिचरा खिचिदिन्छौँ होइन गाडीले कुच्चाउँछ हो त्यसलाई साइडमा राखिदिएको लु हेर्नुहोस् गाइस एकदम मजाको भइरहेको छ आजको वेदर हो बिहानसम्म चाहिँ अलिक धुममा थियो अहिले फेरि उज्यालो भइरहेको छ यहाँ पारि पारि प्लुङदुङहरू पर पर पोख्रेबुङ हो यो चाहिँ तुङसुङको यो धुप्पी घारीलाई चाहिँ घन्टी डाँडा भन्छ यहाँ चाहिँ घन्टी ठोक्थ्यो अरे पहिला क्या त्यही कारण चाहिँ यो घन्टी डाँडा भएको हो त्यो घन्टी डाँडा त्यो बाटो त्यहाँबाट उकालो थियो बाटो डर लाग्छ यो चाहिँ अलिकति है साइको जग्गा छ हो बेलुका चाहिँ त्यहाँनिर हिँड्दैन हामी स्कुलबाट आउँदाखेरि चाहिँ ब्याग हुन्थ्यो स्कुलको होइन खाता किताबको अब कोही बेला त गएको हुन्थ्यो नि अरू अब त्यहाँ घन्टी अझ के गर्नु शिव मन्दिर घन्टी डाँडा चाहिँ कसरी क्रस गर्नु शिव मन्दिर छ नि त्यहाँ घन्टी बजेर ढोकसोक गरेर हो उकालो चाहिँ कुद्यो होइन त्यही चाहिँ मेरो चौतारा मान्छेहरू हुन्थ्यो नि हाडुक्क हुन्थ्यो कि केही नभएको जस्तो बसिदिन्थ्यो हो आमा फेरि अब भोलि पनि अब एब्सेन्ट हुन्छ कोही न कोही त साथी आफूसँग होइन एक्लै हुन्छ हो आमा विश्वास नि पैसा किन भक्कु निस्केको छु बर्खाले गर्दा है लु भन्थ्यो अरे स्टोरी कन्टिन्यू लु यहाँ कमान मजाको ए तुमसुङ कमान हो तर बन्द छ होइन र पनि मजाकै छ यहाँ अहिले त्यहाँबाट के हो भन त्यहाँबाट फेरि अब एब्सेन्ट हुन्छ साथीहरू कुद्यो अस्ति मैले जुन के भएको भन्नुहोस् न एकपल्ट त झन् त्यो बाजे ल्याउनु फुवा ल्याउनु थियो होइन एक्लै अब फुवा त अलिकति माथि छ रात पऱ्यो हो अब जानु पर्ने म त्यो एक्लै हो बुढो त आउनु घन्टी डाँडा उकालो चाहिँ बेलुका हेर्नु अलिक साइको छ सबजना कुनै किन हजुर हो होइन हामीले चाहिँ के भन्छ भने चाहिँ त्यहाँनिर चाहिँ अब डर देखाइदिएको थियो नि त त्यहाँ त मान्छे चढ्छ अरे राम्रै हो हिँड्नु बोकेर माथि छन् बोकेर माथिसम्म त्यो छोड्दै पर्छ अरे भन्छ हो अब डरले यहाँबाट चाहिँ बेलुका फेरि चितवा निस्किन्छ अरे नि त अन्त सोच्दै कि त अब त्यसले बोकेर कुद्नुपर्छ भन्दा त्यसलाई बोकेर कुद्नै पर्ने अब हो घरसम्म पुऱ्याउनु पर्छ अन्त छोड्छ अरे भन्छ हो सो यो चाहिँ हो तुमसुङ टी स्टेट गाइस हो तपाईँले देख्नुहुँदैछ एकदम रमाइलो छ हाम्रो गाउँ हो त्यहाँदेखि माथि निस्किन्छ अब यहाँबाट चाहिँ हो
यो क्रिकेट हो यहाँ अहिले ग्राउन्डहरू बनिएको छ यहाँबाट उतातिर छ बाटो पनि खुनेको रहेछ सो यो चाहिँ क्रिकेट अब यहाँ छ हाम्रो बुथ हो अब यहाँ आइपुगेको छौँ हामी हो एकदम रमाइलो हुन्छ है लु एकी हो यहाँ दिनुहोस् हातलाई दिनु ल अब हामी तल भोटिङ पोल आइपुग्न आँटेको छौँ हो हेर्दै हुनुहोस् हजुर गोबा ल हजुर त बसिरहनु भएको छ ड्युटीमा है हाल्नु काका अलिक छुइनँ म अब यहाँ हाम्रो काका एकदम जेन्टलम्यान भएको छ होइन कडा सडा केही खाँदैन हाम्रो काकाले है आजकल सब छोडेर होइन साधु भएको छ के हो के सिधै भाइ के हो यो दोसै है ल काका हाम्रो इलेक्सनको लागि खालि झर्नुभएको आज होइन जुन सोचेको छ त्यहाँ हामीले कर्तव्य गरेको छौँ जो पनि जिटिएमा आउँछ हामीलाई चाहिँ माथिबाट बाटो छापिदियोस् है मेन चाहिँ छटाकोटी दिनुहोला चाहिँ बाटो छापिदियोस् है लिडर आएर चुप लागेर नबसियोस् हाम्रो लागि त्यही हो बाटो छापिदियोस् होइन बाटो छापिदियोस् हामीलाई गाउँठाउँको उयो छैन हामीलाई चाहिँ मेन पुसी ब्याङ्कदेखि फाटकदेखि ओह्रालोको बाटो चाहिँ राम्रो बनियोस् अहिले त पुसिम ब्याङ्क दिन भनौँ न पुसिम ब्याङ्क तिन किलोमिटर चाहिन्छ फाटकदेखि हो खासमा किनभने त्यो बाटो पनि रिपेयरिङ भएको छ यहाँ त चिल्लो छ नि हाम्रो होइन हाम्रो तुङजुङ अप्पर सागर त एकदम त्यहाँदेखि चिल्लै छ त्यो नहोस् हामीलाई चाहिँ पुसिम ब्याङ्क फाटकदेखि ओह्रालोको बाटो चाहिँ राम्रो बनियोस् किनभने धोत्रेलाई एउटा उदाहरण दिन सक्छौँ हामी धोत्रेमा कस्तो राम्रो भएको छ बाटो राम्रो भएको छ त्यो उदाहरण चाहिँ हामी दिन चाहन्छौँ हाम्रो जति पनि जिटिएमा उठ्ने सभा छ तल हामीले एउटा उदाहरण गर्छौँ तर त्यो सेलिएर नबसियोस् हामीले जुन दिनुपर्ने काम हामीले कर्तव्य दिएको छौँ कहाँ कहाँ के मिलाउँछ हामीले गरेको छौँ त्यो चाहिँ हाम्रो लागि होस् काममा बसेर चुप लागेर चाहिँ नबसियोस् त्यति नै होस् काका धन्यवाद ल धन्यवाद यो चाहिँ राखेको चाहिँ बाहिरको आउटर पोलको बुथहरू हो खास चाहिँ तल छ हाम्रो होइन ब्रोडकास्ट गर्ने पोलिङ बुथ चाहिँ तल छ अब त्यहाँ जाँदैछौँ हेर्दै गर्नुहोस् हो सो यहाँ तपाईँलाई म पढेको प्राइमेरी स्कुल पनि देखाउँछु होइन म पढेको तुङसुङ फर्स्ट युनिट प्राइमेरी स्कुल त्यो स्कुलमै हुन्छ पोलिङ बुथ चाहिँ त्यहीँनिर छ जिटिएको सो यहाँ ठुलो एउटा पिपलको रुख पनि छ त्यो पनि देख्न सक्नुहुन्छ हो सो अब हामी पुग्न आँटेको छौँ तल पोलिङ झरेकोबाट हजुर लाउनु भयो यहाँ हाम्रो बडा हुनुहुन्छ यहाँ मेरो साथी है अविनाश म हिजो ल ए ल ल ल बहिनीहरू पनि हो कि हो यता हेर मजाको भइरहेको रहेछ नयाँ पौला हानेर पिपल हो सो यो स्कुल चाहिँ पहिला पुरानो स्कुल थियो ढुङ्गाको वाल भएको अहिले चाहिँ नयाँ भएको छ टोटल्ली सो यो हो तुङसुङ फर्स्ट युनिट प्राइमेरी स्कुल पोलिङ बुथ चाहिँ यहाँनिर हुन्छ हाम्रो अप्पर तुङसुङ चाहिँ स्टेटको चाहिँ हो सो यो क्रिकेट अझै हजुर हजुर काको सो यहाँ हजुर आम्मामाम दिन दामी भयो मजाको गरम तातो हो एकछिन घुम्दैछौँ पर अलिकति ब्रेक रहेछ पर उसमा हो एकछिन क्रिकेट घुम्दैछौँ काकी ल गुवाहाटी जान्छु भनेर झुकाउनु खालि भयो त म कस्तो दुःख गरेर गएँ अहिले त पुरा फ्लड रहेछ हो बाढी है ए भयो थ्याङ्क यू काकी मकैहरू भएको रहेछ हो पुरानो घर है यहाँ चाहिँ पहिला बोजूले गुडमिठा बेच्नुहुन्थ्यो निकै पुरानो कथा हो अहिले भैया भयो विपिन काकसको घर अच्छा यहाँनिर हाम्रो आइसाला फुबु खसीको फुबु हो के पाक्दैछौ फुबु पाक्दैछ काकी हेरौँ न त आइसाला यहाँ त खानुपर्छ ए हाम्रो यहाँ गाउँले आन्टीहरू हो ए कहाँ हुँदैछ खट्टिने खट्टिनेहरूलाई यता यता हाई भनिदिनु न अब हाम्रो फुपू हुनुहुन्छ हो यहाँ खटाइ जोटको हुँदैछ है फुपू इलेक्सनमा ए यहाँ हाम्रो पाक्दैछ यहाँ आज यहाँ सहयोग भाइ दामी दामी हाम्रो सहयोग भाइ ए हालिसक्यो दोस्रोटी खाइदिनु हुँदो रहेछ त
यहाँ चिया पानी हो पुरा तर्कर चल्दै रहेछ हो अन्त हाम्रो छेमा हुनुहुन्छ यहाँ मेरो साथी सतीश यसले पनि भोट हालिसकेछ कि लो बडी सहिले हामी यहाँ पोलिङ बुथ अगाडि छौँ हो सबजना माथि बसेर मेरो साथी माइक हेर्छ यहाँ नितेल हो हामी सबै झरेको म चाहिँ हिजो झरेको यहाँ साथी आज है झरेका छैन कको हाल्नुभयो के हाल्नु भएको छैन लाइनमा छ भोट हाल्नुको लागि लाइन बसिरहेको छ के भाइ भोट हाल्ने कन्डर देख न भाइ सहिले चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ भोट हाल्नुको लागि हालेको छुइनँ हामी पनि यहाँ काकीहरू भाउजूहरू हालेर निस्क्यो हाम्रो काकी हाल्नु देखाउनु त्यही हो भोट हालेरै देखाउनु त आमाको पनि सो हामीले जिटी इलेक्सनमा पनि आफ्नो आफ्नो भोट कास्ट गऱ्यौँ हो सो एकदम के भन्नु अब म चाहिँ फर्किँदै जाँदैछु हो आमा चाहिँ एकछिन बस्नुहुन्छ आमा एकछिन बस्ने आमा चाहिँ मैले त खाएँ अघि चस्मा लगाएर क्या राम्री भएको छ नि यहीँ झन् मेरो बहिनी शुभञ्जली तेरो त गयो लामा म बाई बाई गरिदिनु न सो म चाहिँ निस्किँदैछु यहाँ भाइहरू छ हो भाइहरूलाई भेट्छु म अब पर हेर्नुहोस् है यहाँदेखि अझै दामी रमाइलो देखाउँछु म तपाईँलाई दृश्यहरू हो बा यहाँ दुई भाइले के गर्दै रहेछ अब यहाँ पर जाँदैछु म यहाँ रिल सुट च्याटी सहयोग भाइको रिल्स हो यो हाम्रो हिरो छ त अन्त साहरुख दियो त अन्त चाहिँ हामी यहाँबाट निस्केको सहयोग भाइको रिल सक्यो होइन दामी सहयोग भाइले पोस्ट गर्दैछु पछाडि आउँदै होइन दामी सो आजको भोट कास्ट गर्ने डे जिटिएको लागि होइन त्यो सकेर अब यहाँबाट फर्किँदैछ गाइस होइन अरूको के कस्तो हो त्यो म जान्दिनँ तर मेरो पर्सनल भ्यूमा चाहिँ होइन मलाई अहिले फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो माथि पुछुमबेङदेखिको तल आउने चाहिँ बाटो छापिदियोस् भनेर भन्छु म चाहिँ प्रशासनमा जो पनि आयौँ हो जिटिएमा अरूको आफ्नो आफ्नो भ्युज छ होइन हामीलाई चाहिँ 3-4 किलोमिटर छ तल माथि माथि अप्पर पुछुमबेङदेखि मुनि लोवर पुछुमबेङ गोदामतिर हाम्रो तुङसुङसँग ठोकिने बाटो चाहिँ एकदम यस्तै सलल भयो भने चाहिँ स्याटिस हुन्थ्यो होइन आजलाई यति हो गाइस होइन आजको भिडियोमा सहयोग भाइ पनि छ यहाँ लो सो नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँ आज कस्तो लाग्यो तपाईँ मेरो भ्लग होइन तपाईँ नयाँ भने सब्सक्राइब गरिदिनुहोस् दुई भाइको च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् होइन म लिङ्क दिइराखिदिएको हुन्छु डिस्क्रिप्सनमा सो चेक गरेर दुई भाइको च्यानललाई पनि सपोर्ट गरिदिनुहोस् गाइज मेरै गाउँको भाइ हो दुवैजना युट्युबर हो यो त झन् अझै स्याटिसहरूले दामी दामी सिनेमेटिक्सहरू गर्छ हो सिनेमाटोग्राफर हो सहयोग भाइ त अब अलराउन्डर हो अब होइन भ्लगरदेखि लिएर सोसियल वर्करदेखिको लिएर होइन पोलिटिसियन पनि हुन्छ एक दुई दिनमा सहयोग भाइ फेरि है हो सबै अहिले अहिले रिल पनि गरिहाल्यो सहयोग भाइले हो सो हामी सबैकोबाट आजको लागि बाई तपाईँहरू सबैलाई होइन सो आई विल सी यू इन माई नेक्स्ट ब्लग गाइस टिल देन टेक केयर बाय बाय गुड बाय बाई बाई चाहिँ होइन फेरि आउँछौँ हामी गुड बाई बट जस्ट बाई होइन ओके बाई गाइस सो अहिले चाहिँ हामी यो पुरानो बाटो भएर जाँदैछौँ म र आयुष फर्किँदैछु हो आमाहरू तलै बस्नुभयो अलिकति काम सघाउनुपर्छ भनेर सो यहाँबाट सो तपाईँलाई अब यहाँबाट अलिकति माथिको एकदम रमाइलो दृश्यहरू देखाउँदै लान्छु हो हेरिदिनुहोस् यहाँबाट आइसला कस्तो मजाको देख्छ यहाँबाट सो हाम्रो कमान नचली छ त्यही कारण चाहिँ यस्तो अवस्थामा छ हो एकदम झाडी भएको छ सो यो नयाँ बाटो चाहिँ यहाँबाट पर पुपुङ गुदाम जाने रेशम भ्यालीहरू जाने बाटो खुनिँदैछ यहाँ फुपूहरू जानुहुँदैछ हो आन्टीहरू भोट लगाएर जानुभएको सो अब हामी दुई भाइ यहाँबाट उकालो जानेछौँ यही हो घन्टी डाँडा अघि हामीले आउँदाखेरि कुरा गरेको चाहिँ हो सो त्यति बेला हामीले ऊ परबाट चाहिँ त्यो कुरा गर्दै त्यो बाटो हिँड्दै थियौँ सो यो पुरानो बाटो हो पहिलाको होइन यहाँको यो जग्गासँग चाहिँ के मेमोरी छ भन्दा चाहिँ मेरो चाहिँ त्यस्तो तर्साउने खालको डरलाग्दो खालको मेमोरी चाहिँ छैन हो मेरो चाहिँ कस्तो छ भन्दा चाहिँ हामीले सानोमा चाहिँ यहाँनिर धुप्पीको सानसानो बिजन उम्रिन्थ्यो 3 पत्ता भएको त्यो उखाल्थ्यौँ हामीले क्या अन्त लास्टमा घर लाँदा चाहिँ त्यो चिम्टे माटोको डल्लो बनाएर
यहाँबाट उखालेर चिम्टे माटोमा सट्ट्याएर लान्थ्यो त्यो धुप्पीको बिजन क्या. त्यो धुप्पी रोपेर चाहिँ हामीलाई पनि यस्तो ठुल्ठुलो धुप्पी बनाउने इच्छा थियो. इच्छा पुग्यो पुगेन भन्नु सक्दिनँ त्यो हो. अब हामीले आजभन्दा कति 15-20 वर्ष अगाडि रोपेको होला है गरेको कुराहरू हो त्यो सबै होइन मेरो बाल्यकाल. सो त्यो बाल्यकाल चाहिँ जोडिएको छ यो जग्गासँग चाहिँ. सो मलाई एकदम रमाइलो लाग्छ यो घन्टी डाँडा भन्छ धुप्पी डाँडा भन्छ हो. मान्छेहरू चाहिँ डराउँछ एउटा दर्शेर चाहिँ यो नि छ डर लाग्छ होइन ढार्दिनँ म गाइस कसम डर लाग्छ मान्छे चढ्छ भन्छ अन्त कसलाई डर लाग्दैन आङमा मान्छे चढ्छ भन्छ बोकेर जानुपर्छ फेरि घर छ भने आममा त्यस्तो जग्गा छ माथि बिग्रेर चाहिँ भयो भन्छ अरे भयो भाइ झार्दै है भयो यहीँसम्म भन्छ अरे फेरि धुप्पी भन्दा अग्लो भुताउँछ अरे आम्बो थ्याङ्क यू. त्यही त हेर न अब सबजना यस यस त्यही त हेर न अब ए